यिनै हुन् वीरगञ्जकी बैंक म्यानेजरको श्रीमती जसले दाइजोको कारण ज्यान गुमाइन्। श्रीमान प्रहरी नियन्त्रणमा। दाङबाट अर्को ब्रेकिङ न्युज आएको छ, बाँधमा डुबेर एक बालकको ज्यान गयो। ब्यारेकभित्रै महिला प्रहरीलाई जबरजस्ती करडी गरेको आरमा खानी खोलाका इन्सपेक्टर पक्राउ। अर्घाहाँचीबाट ब्रेकिङ न्युज आएको छ, डम्बरु दहमा डुबेर एकजनाको मृत्यु। आमा र काकाको हत्या गरेको अभियोगमा युवक पक्राउ। इन्डोनेसियाबाट अर्को ब्रेकिङ न्युज आएको छ, फुटबल स्टेडियममा भएको हिंसामा मृत्यु हुनेहरूको संख्या 174 पुग्यो। दर्शकबिन, आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, धादिङको इलाका प्रहरी कार्यालय खानी खोलामा प्रहरी निरीक्षक इन्सपेक्टर 52 वर्षीय अपूर्व ढुङ्गाना अङ्गरक्षकलाई जबरजस्ती करडी गरेको आरोपमा पक्राउ परेका छन्। 25 वर्षकी एक महिला प्रहरीले आफूमाथि गए राति प्रहरी निरीक्षक ढुङ्गानाले जबरजस्ती करडी गरेको जाहेरी दिएपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। महिला प्रहरी बस्ने ब्यारेक क्वान्टरमै गएर जबरजस्ती करडी गरेको उजुरीमा उल्लेख भएको प्रहरी नायक उपरेक्षक डिएसपी श्याम बहादुर खत्रीले बताउनुभयो। पालिका चुनावदेखि विवादमा आएका ढुङ्गानामाथि आफ्नै सहकर्मीलाई कुटपिट गरेको, सार्वजनिक क्षेत्रमा नागरिकमाथि अभद्र व्यवहार गरेका जस्ता आरोप लाग्दै आएको थियो। त्यस्तै दर्शकबिन, अर्को झापाबाट ब्रेकिङ न्युज आएको छ। झापामा आफ्नै आमा र काकाको हत्या गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। 50 वर्षीय चन्द्रकला माझी र 50 वर्षीय सन्त बहादुर माझीको हत्या गरेको अभियोगमा कमल गाउँपालिका 2 मिलन चोक सिमडागी बस्ने 20 वर्षीय चन्द्र माझीलाई प्रहरीले गैराती पक्राउ गरेको छ। चन्द्रले खुकुरी प्रहार गर्दा दुवैजनाको घटनास्थलमै मृत्यु भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै आवश्यक अनुसन्धानको लागि उनकै बुबालाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, अर्को अर्घाहाँचीबाट ब्रेकिङ न्युज आएको छ। अर्घाहाँचीको सिद्धगङ्गा नगरपालिकामा रहेको डम्बरु दहमा डुबेर एकजनाको ज्यान गएको छ। सिद्धगङ्गा वार्ड नम्बर 3 ठाडामा रहेको डम्बरु दहमा डुबेर स्थानीय बासी 37 वर्षीय खिमबहादुर नेपालीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाहाँचीका प्रहरी नायक उपरेक्षक डिएसपी मुकुन्द रिजालले बताउनुभयो। आइतबार बिहान झन्डै 8 बजेतिर दहमा हाम फालेको देखेपछि नेपालीलाई इलाका प्रहरी कार्यालय ठाडाले ठालाको टोली र स्थानीय बासीले पानीमुनि हिलोमा गाडिएको अवस्थामा उपचार गरेका थिए। उपचारपछि नेपालीलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र ठाडा पुर्याइएकोमा उनको ज्यान गइसकेको थियो। नेपालीका श्रीमती रोजगारीका लागि भारतमा छिन्। मृतक नेपाली आमा र 2 छोरीसँग बस्दै आएका थिए।